पारिलो छ बिहानीको घाम आज, विचार विमर्श धेरै छन् यो ज्यानभित्र, ईश्वरकै हुन् जस्तो लाग्छ उनी सुन्दर सृजना, उदाहरण हुन् उनी र उनी भित्रको शालीनता। सही या गलत मैले ठम्म्याउनै सकिनँ, सोच जति घुमाउँछु अन्तै मन लम्किन्छ उनीतिरै। उनको झझलको सँगै एउटा अर्को छाया रुमलिन्छ म भित्र, पृष्ठभूमि निकै लामो छ निहाली हेर्दा, किनकि उनको दाजु मेरो मिल्ने मित्र। उनी सक्थिनन् मेरा आँखामा हेर्न, तर पनि ममता बुझ्थे म उनका इसारामा। मलाई थाहा थियो यो सम्बन्ध बचाउन सजिलो छैन, किनकि उनको दाजु मेरो मिल्ने मित्र। उनी सक्थिनन् मेरा आँखामा हेर्न, तर पनि ममता बुझ्थे म उनका हरेक इसारामा। मलाई थाहा थियो यो सम्बन्ध बचाउन सजिलो छैन, किनकि उनको दाजु मेरो मिल्ने मित्र। फेरि सम्झिन्थे हामी दुई बीचको मित्रता कसरी तोड्न सक्थे र केवल एक प्रेम परिबन्धमा। के गरौँ, उनकै चित्र बसेको छ यो मेरो मनमा। म महसुस गर्दै थिएँ मेरो मित्र चाहँदैन थियो म नजिक भई उनीसँग बोलेको। मन थियो मनसँगै, तर परियो कठिन भुमरीमा। म सोच्थे प्रेम सम्हाल्दा सम्हाल्दै मैले मित्र नै पो गुमाएँ भने, तर यसै उसै म कुनै एकको दोषी हुने नै छु। जीवनमा काला बादलहरूले मेघ सँगसँगै आँधी अनि हुरी ल्याएको छ, त्यही पनि पारिलो छ बिहानीको काम आज। फेरि कता कता आश पनि थियो सुनौलो बिहानी आउँछ, सब दुःखलाई समेटेर सँगै लान्छ। त्यही क्षणमा मैले बुझेँ प्रत्येक पलको प्रतीक्षा भनेको मेरो मायाको अर्को परिभाषा हो। मैले सोचे सोचे मैले धेरै सोचे मैले लाखौं चोटि सोचे, न मैले उनलाई त्याग्न सके, न उनले आफ्नो दाजुलाई, न मैले आफ्नो आफ्नै मित्रलाई।